सबभन्दा पहिला त हामीले सुरुदेखि नै एउटा चिज के हो भने यो मुद्दामा दुवै पक्ष अगाडि क्यामेरा तल गर न हामीले सन्दीप लामी छानेको प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ हुँदाहुँदै जो जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छ यो कुनै जित हार होइन यसले कुनै यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो किनकि हामीले मैले फेरि भन्नुहुन्छ हाम्रो कानुनप्रति हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ हाम्रो जाहेरवालाप्रति पनि उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय गर्यो भनेर आउनुभयो हामीले अन्याय गरेको छैनौँ हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई हाम्रो पक्षलाई न्याय भएको सत्र न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ जसले जाहेरवाला गर्नुभएको छ जो हुन्छ उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ यहाँहरूले उहाँलाई पनि कुनै किसिममा हार्म गर्ने कुरा नभन्नुहोला नलेख्नुहोला मात्र के भने सन्दीपले न्याय पाएको छ हाम्रो अदालतप्रति सुरुवातदेखि नै विश्वास थियो हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेको थियौँ हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषता कायम गरेको अवस्था हो त्यस कारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उसले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ तर यो विशेष कारणवश सन्दीप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसा पाक हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिन्छ भन्ने मेरो जुन अभियोग साढे वर्ष भइसक्यो साढे वर्षभन्दा माथि भइसक्यो फर्स्टदेखि नै म आफूलाई निर्दोष छु भनेर भनिरहेको थिएँ
धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी फाइनली हामी यहाँसम्म आइसकेको छ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउँछु। क्रिकेटर सन्दीप लामी सानेले यो भिडलाई सम्बोधन गरे पश्चात यति बेला यो भिडहरू जो लामो समयदेखि सन्दीप लामी सानेको न्यायको निम्ति विभिन्न प्रार्थना शुभचिन्तक विभिन्न उहरू राखिराखेका थिए। योभन्दा पछि सन्दीप लामिछानेले यो भिडलाई सम्बोधन गरे पश्चात यति बेला यो भिड आफ्नो घरतर्फ अथवा खुसी भएर अब भोलि नै केही अथवा केही समयमा नै सन्दीप लामिछाने पुनः क्रिकेटमा फर्कनेछन् भन्ने आशाका साथ यो भिडहरू खुसी साथ यहाँबाट बिदा हुँदैछ। हामीले तपाईँलाई देखाइरहेका छौँ दर्शक पनि हामी यो प्रत्यक्ष रूपमा हामी यति बेला उच्च अदालत पाटनबाट तपाईँहरूसँग जोडिएका छौँ। देख्न सक्नुहुन्छ यति बेला अझै पनि सन्दीप लामिछाने निस्किएर यहाँबाट बिदाई हुँदै गर्दाको यो दृश्य पनि यति बेला जनताहरू हेर्न चाहिरहेका छन्। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अन्तत त क्रिकेटर सन्दीप लामिछाने उच्च अदालत सुबिन्द सन्दीप लामिछाने यति बेला अदालतबाट बाहिर निस्कँदै हुनुहुन्छ। हामीले यहाँनिर तपाईँलाई देखाइरहेका छौँ अब आजको दिन उहाँको हो आजको यो दिन उहाँको यति बेला सन्दीप लामिछाने बाहिर निस्कँदै हुनुहुन्छ। धेरैजना शुभचिन्तकहरू या बुबा आमा पनि यति बेला सन्दीपलाई भेट्नको निम्ति यति बेला यहाँनिर बडो क्रन्दनका साथ यहाँनिर पर्खिराख्नु भएको छ। यहाँनिर हामी तपाईँलाई देखाइरहेका छौँ सन्दीप लामिछाने र विद्वान अधिवक्ताहरू यति बेला यहाँबाट निस्कँदै हुनुहुन्छ। प्रहरीले यहाँनिर सन्दीप लामिछानेलाई हेर्न चाहनेहरूको निम्ति बाटो खाली गरिराखेको छ। दर्शक त्यति बेला सडक नै अवरुद्ध गरेर सन्दीप लामिछानेलाई रोक्न खोजिराखेका छन्। दर्शकबाट सन्दीप लामिछानेसँग एकचोटि भेट कुराकानी गर्न चाहन्छन्। दर्शक यो भिडहरू यति बेला सञ्चारकर्मी लगायत सबै व्यक्तिहरू यहाँनिर कृष्ण गरेको तपाईँ देख्न सक्नुहुन्छ। उहाँ पनि सन्दीप लामिछानेसँग एकपटक कुराकानी गर्नको निम्ति उहाँ यहाँनिर प्रयास गरिराख्नु भएको हामी तपाईँ देखाइरहेका छौँ। दर्शक यति बेला सन्दीप लामिछाने बाहिर निस्कँदैछन्। यहाँनिर समर्थकहरू उनको गाडीलाई पछ्याइराखेका छन्। यहाँनिर दर्शक सुबिन्द यो पाटन जिल्ला अदालत उच्च अदालत बाहिरको दृश्य हो। हामीले तपाईँलाई उच्च अदालत पाटन बाहिरबाट यो दृश्यहरू देखाइरहेका छौँ। दर्शकबिन्दु लामो समयको प्रतीक्षा पश्चात सन्दीप लामिछाने यहाँबाट बाहिरिँदैछन् अथवा यो लामो समय पश्चात